अब यो प्याथोजेनेसिस एन्ड सिम्टम्स हामीले हरेक जुन पढ्न पर्ने जेनरली फाइलम भनेको प्रोटोजोआ अनि त्यसै गरी नेम्याट हेल्मेन्थिस अथवा एस्क हेल्मेन्थिस र अर्को भनेको प्लेटी हेल्मेन्थिस. सो यो तिनवटा हामीलाई फाइलमको स्पेसिसहरू पढ्दाखेरि चाहिँ लङ क्वेसनमा सोध्ने भनेको प्याथोजेनेसिस, लाइफ साइकल अनि यसको कसरी कन्ट्रोल गर्न सकिन्छ होइन. सो यसको औषधिहरू के होस् भनेर सोध्छ. औषधि प्रायः सोध्दैन, अहिले हटाइएको छ. नभए जेनरली त्यही प्रिभेन्टिभ मेजर्स अनि प्याथोजेनेसिस, लाइफ साइकल अनि स्ट्रक्चर, यो चार पाँचवटा कुराको बेसिसमा हामीलाई क्वेसन दिएर लङ क्वेसनको एन्सर लेख भनेर सोधेको हुन्छ. र यो मध्ये यदि हामीलाई 5 मार्क्समा क्वेसन सोध्यो लाइफ साइकलमा नसोधिकन भने प्याथोजेनेसिस एन्ड सिम्टम्स भनेर मात्र पनि सोध्न सक्छ. यो नोटबाट कुरा गरौँ. सो यो नोट हामीले बुझ्छौँ भने आधी उधी कुरा हामीले मजासँग बुझ्यौँ भन्ने कुरा थाहा हुनु पर्यो. अब कुनै पनि एब्डोमिनल रिजनलाई, कुनै पनि ह्युमन बिङ्सको एब्डोमिनल रिजनले हामीले डिभाइड गर्दा, पेटको भागलाई डिभाइड गर्दाखेरि यसरी हामीले 9 ठाउँमा डिभाइड गर्न सक्छौँ. एकदम याद गरौँ. सो बिचको रिजन जुन छ यो अम्बिलिकल रिजन भनेर यहाँ लेखिएको छ, यहाँ 5th रिजन भनेर. अम्बिलिकल भन्ने बित्तिकै त्यो अम्बिलिकस वर्डबाट आएको. अम्बिलिकस भन्नुको मिनिङ के हो त, नाइटो भन्न खोजेको नेपालीमा. त्यो नाभि अथवा त्यो नाइटो भएको रिजनलाई हामी अम्बिलिकल रिजन भन्छौँ. अब त्यो ठाउँमा कुन कुन अर्ग्यानहरू प्रेजेन्ट छ त्यो अलिकति दिमागमा याद हुनु पर्यो. जस्तै अम्बिलिकस अङ्ग्रेजीबाट नाइटोलाई नेभल भन्ने गर्छौँ, र स्मल इन्टेस्टाइनको सानो पार्ट हुँदो रहेछ र ड्युडेनम हुँदो रहेछ, यो कुरा थाहा पाइयो. अब त्यही नाइटोको माथितिर आउँछौँ भने त्यो माथितिरको रिजनलाई हामीले के भन्छौँ, इपी ग्यास्ट्रिक रिजन भन्छौँ. ग्यास्ट्रिक भन्ने बित्तिकै त्यो स्टोमक भयो, इपी भनेको माथि. सो स्टोमकतिर अथवा स्टोमकको रिजन वरिपरिलाई हामीले के भन्नु पर्यो, इपी ग्यास्ट्रिक रिजन भनेर भन्न पर्यो. र यहाँ के अर्ग्यान्स हेरौँ त, स्टोमक, लिभर, पेनक्रियास, ड्युडेनम, स्प्लेन, एड्रिनल ग्ल्यान्डहरू यहाँ रहेछ. र अम्बिलिकल रिजनको तलतिरको रिजनलाई हामी हाइपो ग्यास्ट्रिक रिजन भन्छौँ. पेट भन्दा तल भयो, हाइपो भन्ने बित्तिकै सधैँ तल हो, त्यही भएर हाइपो ग्यास्ट्रिक भन्ने बित्तिकै यहाँ अर्ग्यानहरू पढ्यो. हाम्रो युरिनरी ब्ल्याडर, सिग्मोइड कोलोन, फिमेल रिप्रोडक्टिभ अर्ग्यान, पार्टी घरदेखि लिकन फिमेलहरूको जेनरली तल्लो पेट भनेर जुन हामी भन्छौँ, तल्लो पेट भनेको एक्ज्याक्टली मेडिकल टर्मबाट हाइपो ग्यास्ट्रिक रिजन भनेको रहेछ भन्ने कुरा थाहा हुनु पर्यो. र त्यसै गरी अम्बिलिकसको साइड साइडमा, अम्बिलिकल रिजनको साइड साइडमा जुन हाम्रो प्रेजेन्ट हुने रिजन छ त्यो कम्मरको साइड भनेर जुन हामीले भन्छौँ, त्यो भनेको चाहिँ कम्मर लम्बर भनेर सम्झिने. मैले त्यसरी सम्झिँदै पहिला कम्मर लम्बर भनेर सम्झ्यो भने सजिलो हुन्छ. सो लेफ्टतिर छ भने लेफ्ट लम्बर भन्नु पऱ्यो, राइटतिर छ भने राइट लम्बर. मैले अस्तिदेखि भनेको छु बायोलोजीको ड्रइङमा ठ्याक्कै उल्टो लेभलिङ हुन्छ भनेर. हाम्रो राइट उनीहरूको लेफ्ट हुन्छ अनि हाम्रो लेफ्ट चाहिँ उनीहरूको राइट हुन्छ, किनभने हामीले सधैँ कुनै पनि एउटा पेसेन्टको स्टडी गर्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो. सो लेफ्ट लम्बर यहाँ भयो, यहाँ प्रेजेन्ट हुने लेफ्ट किडनी डिसेन्डिङ कोलन, राइट लम्बरमा चाहिँ गाल ब्ल्याडर, लिभर, राइट कोलन प्रेजेन्ट हुँदो रहेछ. र अर्को एउटा टर्म छ हाइपोकन्ड्रियाक भन्ने. सो हाइपो भन्ने बित्तिकै तल भयो र कोन्ड्रियाक भन्ने बित्तिकै यो सधैँ ब्रिस्टसँग रिलेटेड छ, ब्रिस्टको मसलसँग रिलेटेड छ. त्यही भएर ब्रेस्टको पोजिसन भन्दा अलिकति तल, मेमोरी ग्ल्यान्डको पोजिसन भन्दा अलिकति तलको पोजिसनलाई के भन्नु पर्यो, हाइपोकोन्ड्रियाक भन्नु पर्यो. र राइट हाइपोकोन्ड्रियाकमा लिभर, गाल ब्ल्याडर, राइट किडनी, स्मल इन्टेस्टाइन, लेफ्ट हाइपोकोन्ड्रियाकमा स्प्लिन, कोलोन, लेफ्ट किडनी र पेनक्रियाज. अब यो सबै किन मैले यसरी यहाँ ब्याकग्राउन्डको रूपमा नोट भनेर राखेको भने, अहिले डिजिज पढ्ने बेला हामीले प्याथोजेनेसिस सिम्टम पढ्ने बेला चाहिँ त्यहाँ एउटा कुरा आउँछ, जस्तै एउटा टर्म आउन सक्छ स्प्लिनोमेगाली भनेर. अब यो मेगाली भन्नुको मिनिङ के हो, ठुलो हुनु. मेगाली भन्ने सफिक्स आउने बित्तिकै ठुलो हो. अब स्प्लिन ठुलो हुनुलाई हामी स्प्लिनोमेगाली भनेर भन्छौँ. अब हामीले सिम्टम लेख्दा एउटा सिम्टम के एड गर्न मिल्छ भने, यहाँ हेर्न पर्यो फर्स्टमा कहाँ छ त हाम्रो स्प्लिन. स्प्लिन हामीले हेर्छौँ भने कहाँ रहेछ, हेरौँ त्यहाँ इपी ग्यास्ट्रिक रिजनमा रहेछ. त्यही भएर कुनै मान्छेलाई यदि, अब इपी ग्यास्ट्रिकमा छ, लेफ्ट हाइपोकोन्ड्रियाकमा पनि आधी पोर्सन छ, यदि कुनै मान्छेलाई अब स्प्लिनोमेगाली भएको कन्डिसन छ भने, उसको स्प्लिन सुन्निएको कन्डिसन छ भने, त्यति बेला हामीले के एउटा एडिसनल सिम्टम राख्न मिल्छ त, इपी ग्यास्ट्रिक एन्ड लेफ्ट हाइपोकोन्ड्रियाक, लेफ्ट हाइपो
कन्ड्रियाक पेन भनेर लेख्न मिल्छ, किनभने उसको त्यो पेटको भाग दुख्ने भयो, त्यही भएर हामीले यो कुरा सिम्टममै लेख्न पायौँ। एब्डोमिनल पेन भन्दा इपिग्यास्ट्रिक एन्ड लेफ्ट हाइपोकन्ड्रियाक पेन लेख्यो भने एक्जामिनरले पनि कपी चेक गर्ने बेला ओ यसलाई चाहिँ आउने रहेछ, अलिक डिटेलमा भए पनि राम्रो एन्सर लेख्दो रहेछ भन्ने कुरा त्यो सोचेर हामीलाई मार्क्स दिन सक्छन्। जस्तै हामीले कुनै कुरा पढ्दै जान्छौँ, सपोज हामीले एउटा डिजिज पढ्यौँ रे, डिजिज पढ्दाखेरि चाहिँ फिमेलको तल्लो पेट दुख्यो भन्ने कुरा पढ्यौँ रे, अथवा कुनै पनि फिमेलमा मेन्स्ट्रुअल क्राम्प हुँदाखेरि कहाँ दुख्छ भनेर सोध्यो भने हामीले जेनरली भन्न सक्छौँ हाइपोग्यास्ट्रिक रिजनमा, किनभने फिमेल रिप्रोडक्टिभ अर्ग्यान्सँग रिलेटेड रिजन भनेकै हाइपोग्यास्ट्रिक रिजन हो। अब कोही व्यक्तिलाई ग्यास्ट्राइटिस भयो, एकदमै उसको शरीरमा ग्यास्ट्रिक जुसको लेभल बढ्यो अनि उसलाई अब एकदमै पेन हुन थाल्यो भने कुन रिजनमा पेन हुन्छ भन्दाखेरि हामीले एब्डोमिनल रिजनमा भन्नुको सट्टा इपिग्यास्ट्रिक रिजन अफ एब्डोमेन भन्यो भने अलिकति भए पनि राम्रो स्ट्यान्डर्ड एन्सर देखिन्छ भनेर मात्र यो नोट चाहिँ मैले अगाडि भनेको हो। सो यो नोटको बेसिसमा हामीले लेख्यौँ भने सिम्टम एक दुईवटा एड गर्न मिल्छ। ओके, आई थिङ्क इट इज क्लियर के छ। ब्ल्याकनिङ अफ स्किन छ, यो कालाजार कन्डिसन भयो होइन। सेकेन्ड फिगरमा हामीले हेर्छौँ भने के छ, हाम्रो यहाँ यसरी यी कपालहरू निस्केको कन्डिसन छ, यसलाई के भन्नु पर्यो, एलोपेसिया भन्नु पर्यो। अब यो फिगरमा देखाइएको चाहिँ के हो भने त्यही बोन म्यारो एडेमाको केस देखाइएको हो, अलिकति सुन्निएको छ, पछि गएर पोस्ट ट्रिटमेन्ट ट्रिटमेन्ट भइसके पछाडि आफ्नो नर्मल साइजमा आएको छ। र यतापट्टि हात हेर्छौँ भने यो रेड कलरको राम्रो हात छ जसमा रातो रक्तकोषहरू आरबिसीहरू मजासँग छ, र यहाँ चाहिँ छैन होइन। त्यही भएर यो चाहिँ एनिमिक पेसेन्टको हात भयो, एनिमिया रोग लागेको, सो यो कन्डिसनमा हाइपोक्जिया हुन्छ भन्ने कुरा गऱ्यौँ। सो यो नै हाम्रो नर्मल प्याथोजेनेसिस एन्ड सिम्टममा हामीले लेख्नु पर्छ। जस्तै यहाँ स्पेकुलम भनेको यो एउटा हो, स्पेकुलम मेथड, र अर्को बायोम्यानुअल मेथड भनेको चाहिँ यसरी फिङ्गर इन्सर्ट गरेर त्यहाँभित्र भजाइनाको कन्डिसन कस्तो छ, सर्भिक्सको कन्डिसन कस्तो छ भनेर डक्टरहरूले चेक गर्ने गर्छन्। अब अघि हामीले कुरा गऱ्यौँ, जेनरली यहाँ देखाइएको चाहिँ एउटा एक्सरे हो, एक्सरे हो सेतो धेरै आयो भने त्यसको मतलब केही त्यहाँ इन्फेक्सन छ भने हामीलाई थाहा हुन्छ निमोनियाको कन्डिसनहरूमा। सो निमोनियाको कन्डिसनहरू देख्न सक्छ नियोनेटमा, बच्चाहरूमा भन्न खोजेको। अर्को हामीले देखेको अघि टेकेले ह्याम्रेज भनेको यो कन्डिसन हो, शरीरको ठाउँ ठाउँमा रातो रातो भइदिने। अघि मैले भनेको थिएँ स्ट्रबेरी म्युकोसा हुन्छ सर्भिक्सभित्र, यसरी स्ट्रबेरी जस्तो देखिरहेछ, त्यही भएर यो भनेको स्ट्रबेरी म्युकोसा भयो। र हामीले यतापट्टि हेर्न सक्छौँ भने इपिडिडाइमिस के भएको छ, यतापट्टिको नर्मल छ, केही पनि इन्फ्लामेसन छैन। तर यतापट्टि हेर्छौँ भने यहाँ अलिकति ब्राउन कलरको छ, रातो रातो कुराहरू छ। सो त्यही भएर यसलाई हामीले के भन्छौँ त इपिडिडाइमिसको कन्डिसन भन्छौँ, इपिडिडाइमिसको कन्डिसन। र यो बच्चाको हेरौँ त यहाँ के भएको छ, यो आँखाभरि पाप्राहरू आएर कन्जक्टिभाइटिस भएको छ, कन्जक्टिभा लेयर नै मजासँग इन्फ्लामेट भएको छ। यो कन्डिसनहरू हामीले जेनरली देख्न सक्छौँ।